सैंपलिंग के रूप में चाहिँ जुन जुन एयरलाइंस यूले अडिट गरेको थियो त्यो त नेपाल एयरलाइंस र सिरी एयरलाइन्सले गरेको थियो र सिरी एयरलाइन्सले के पनि गरेको छैन अहिलेसम्म नेपाल एयरलाइन्सलाई चाहिँ दोष भरि तिमीहरुको हो नेपाल एयरलाइन्सकै दोषीका कारणले गर्दाखेरि हामी युरोपियन युनियनको ब्ल्याक लिस्टबाट हटेका छैनौ भन्ने हिसाबले उनीहरुले हाम्रो ग्राउन्ड ह्यान्डलिङलाई टार्गेट गरेर जुन विषय ग्राउन्ड ह्यान्डलिङको विषय भनेको तपाईको के हो भन्दाखेरि हामी आइसाको सर्टिफिकेट प्राप्त गरेर हामी चाहिँ स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको ग्राउन्ड ह्यान्डलिङ सर्भिस हामीहरुले दिइरहेका छौँ त्यो विषयलाई युले लेख्दै नलेखेको फाइन्डिङ्समा लेख्दै नलेखेको विषयलाई लाई उनीहरूले लक्षित गरेर हवाई माफियाहरूबाट परिचालित भएर भन्छौँ हामी चाहिँ ट्रेडिनको भाषामा हवाई माफियाको इसारामा चाहिँ क्यानको डिजीले नेपाल एयरलाइन्सलाई मात्रै लक्षित गरेर उहाँहरूले नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ खोज्नुपर्छ भनेर कमिटी पनि गठन गरिसकेको अवस्था छ त्यो कमिटीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आरएफपी गर्ने बोलपत्र डकुमेन्ट तयारी गर्ने अनि अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरिङ गरेर यो निगमले गर्दै आएको 60 वर्षदेखि गर्दै आएको ग्राउन्ड ह्यान्डलिङलाई खोज्ने र अर्को एयरलाइन्सलाई जिम्मा लाउने जुन प्रपञ्च गरेर चाहिँ उहाँहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय गर्नुभएको छ त्यो निर्णय निगमको हितमा त छँदै छैन र राष्ट्रको हितमा पनि छैन निगमको हितमा किन छैन भन्दा निगमले वार्षिक करिब 4 अर्ब रुपियाँ चाहिँ ग्राउन्ड ह्यान्डलिङबाट आर्जन गर्दै आएको छ त्यो आर्जन यत्तिकै गरेको त छैन निगमले आफूले आर्जन गरेको 4 अर्ब रुपियाँ करिब 4 अर्ब रुपियाँको 15% रकम चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई तिर्नुपर्छ त्यो पैसा चाहिँ दिनुपर्छ भुक्तानी गर्नुपर्छ अनि त्यो ग्राउन्ड ह्यान्डलिङमा हामी करिब 500 जना जति चाहिँ स्टाफहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा संलग्न भएर चाहिँ काम गरिरहेछौँ त्यहाँ हाम्रो ग्राउन्ड अपरेटरहरू भयो त्यस पछाडि तपाईँको चेक इनमा भयो ऱ्याममा भयो बोर्डिङमा भयो त्यसपछि त्यहाँको फ्लाइट सञ्चालन सम्बन्धी ग्राउन्डमा चालकहरू भए सम्पूर्ण कर्मचारी गरेर करिब 500 जना कर्मचारीको संलग्नता देखिन्छ त्यो 500 जनाहरू कर्मचारी खटाउने काम निगमले गर्छ